स्वागत छ साथीहरु नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हामी क्यापिटल बजेटिङ डिसिजन अन्तर्गत रहेर 2074 सालमा सोधिएको यो क्वेशन चाहिँ सल्भ गर्न गइरहेका छौं। यो क्वेशनमा चाहिँ हामीलाई प्रोजेक्ट एक्स र प्रोजेक्ट वाई दिएको छ अनि हामीलाई 5 इयर्ससम्म चाहिँ यिनीहरुको इन्फ्लो दिएको छ र प्रोजेक्ट एक्स मा चाहिँ हामीले 6 लाख रुपैयाँ इन्भेस्ट गरेका छौं र प्रत्येक वर्ष हामीलाई 1,50,000 रिटर्न प्राप्त भएको छ जुन चाहिँ इभन छ हैन। यो चाहिँ इभन क्याश फ्लो हो र प्रोजेक्ट वाई मा हामीले 4 लाख रुपैयाँ चाहिँ लगानी गरेको रहेछौं र यसमा चाहिँ हामीहरुको प्राप्त हुने रिटर्न चाहिँ फरक छ हैन। त्यही भएर यो क्याश फ्लो चाहिँ अनइभन क्याश फ्लो हो र हामीलाई तल रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ 10% दिएको छ र ए नम्बरमा हामीलाई पेब्याक पिरियड निकाल्नु भनेको छ। बी नम्बरमा हामीलाई एनपीपी निकाल्नु भनेको छ र एनपीपी को आधारमा चाहिँ हामीले बोर्डलाई चाहिँ कुन प्रोजेक्ट रिकमेन्ड गर्ने भनेर सोधिरहेको छ र सी मा चाहिँ हामीलाई आईआरआर क्याल्कुलेसन गर्नु भनेको छ र हामीले जुन एनपीपी को आधारमा डिसिजन दिएको थियौं हैन बोर्डलाई त्यो डिसिजन चाहिँ आईआरआर को आधारमा चेन्ज हुन्छ कि हुँदैन भनेर क्वेशन सोधेको छ। अब हामी यसको चाहिँ सल्युसन गर्ने छौं। सुरुमा हामी ए नम्बरमा पेब्याक पिरियड निकाल्छौं। त्यसको लागि क्याल्कुलेसन अफ पेब्याक पिरियड हैन ए नम्बरमा क्याल्कुलेसन अफ पीबीपी हैन पेब्याक पिरियड। अब सुरुमा हामी कसको गर्छौं त प्रोजेक्ट एक्स को गर्छौं। हामीहरुको दुईवटा प्रोजेक्ट छ फर प्रोजेक्ट एक्स हैन। यो प्रोजेक्ट एक्स चाहिँ कस्तो खालको क्याश फ्लो हो त इभन क्याश फ्लो हो। त्यही भएर हामी यहाँ साइडमा इभन क्याश फ्लो पनि लेख्दियौं। इभन क्याश फ्लो। अब इभन क्याश फ्लो को हामीहरुको पेब्याक पिरियड निकाल्ने फर्मुला के हो त पेब्याक पिरियड एक्स को लागि इभन क्याश फ्लो को केसमा फर्मुला इनिशियल इन्भेस्टमेन्ट डिवाइडेड बाइ एनुअल क्याश इन्फ्लो हैन। एनुअल क्याश इन्फ्लो यो चाहिँ हामीहरुको फर्मुला हो र इनिशियल इन्भेस्टमेन्ट भनेको लगानी कति छ त हामीहरुको लगानी सुरुको लगानी भनेको 6 लाख छ। यो 6 लाख राख्ने माथि डिवाइडेड बाइ एनुअल क्याश इन्फ्लो भनेको प्रत्येक वर्ष कति प्राप्त भएको छ त 1,50,000। यति गर्दाखेरि हामीहरुको पेब्याक पिरियड कति आउँछ त 4 इयर्स आउने रहेछ। 4 इयर्स हामीले लगानी गरेको जुन 6 लाख रुपैयाँ छ यो चाहिँ 4 वर्षमा उठिसक्छ भनेर हामीलाई पेब्याक पिरियडले देखाउँछ र अरु जुन बाँकी 5औं वर्षको चाहिँ हामीलाई नाफा हुने रहेछ र यो भो प्रोजेक्ट एक्स को लागि। अब हामीले प्रोजेक्ट वाई को पनि निकाल्नु पर्यो। फर प्रोजेक्ट वाई हैन। प्रोजेक्ट वाई चाहिँ कस्तो खालको क्याश फ्लो त अनइभन क्याश फ्लो हैन। यो प्रोजेक्ट वाई चाहिँ हामीहरुको अनइभन क्याश फ्लो हो। अब अनइभन क्याश फ्लो को पेब्याक पिरियड निकाल्न चाहिँ हामीले यसरी सक्दैनौं। त्यसको लागि हामीले क्युमुलेटिभ क्याश फ्लो निकाल्ने सुरुमा अनि त्यसलाई चाहिँ फर्मुला लगाएर निकाल्नु पर्ने हुन्छ। अब हामी प्रोजेक्ट वाई को यो इयर र क्याश फ्लो चाहिँ सार्छौं हैन अनि त्यसलाई क्युमुलेटिभ गरेर त्यसको पेब्याक पिरियड निकाल्छौं। त्यसको लागि इयर हामीहरुको 5 इयर्ससम्म छ 0 1 2 3 4 5। त्यसपछि क्याश फ्लो छ। क्याश फ्लोमा हामीले 0 इयरमा कति लगानी गरेको छौं त 4 लाख। त्यही भएर यहाँ 4 लाख लेख्ने। यो चाहिँ हामीहरुको पैसा बाहिर जाने हुनाले लगानी गर्दा हाम्रो पैसा बाहिर जान्छ। त्यही भएर यो जहिले पनि माइनसमा हुन्छ र 1,70,000 पहिलो वर्ष, दोस्रो वर्ष 1 लाख, तेस्रो वर्ष 80,000, चौथो वर्ष 70,000 र पाँचौं वर्ष चाहिँ 1 लाख रुपैयाँ छ। अब यसलाई चाहिँ हामी क्युमुलेटिभ क्याश फ्लोमा चेन्ज गर्नुपर्ने हुन्छ। क्युमुलेटिभ क्याश फ्लो गर्दाखेरि कस्तो हुन्छ त सुरुमा 4 लाख लगानी गरेको यो 4 लाख को 4 लाख भइहाल्यो यो माइनसमा। अब 4 लाखमा हामीले पहिलो वर्ष कति हामीलाई क्याशको इन्फ्लो हो 1,70,000 भनेपछि कति बाँकी छ तब हुन 2,30,000 बाँकी रह्यो। 2,30,000 मा दोस्रो वर्ष हामीलाई 1 लाख बाँकी भयो। अब कति बाँकी भयो त 1,30,000 चाहिँ हाम्रो रिकभर हुन बाँकी छ। एमाउन्ट उठ्न बाँकी छ र हामीलाई तेस्रो वर्ष 80,000 हुँदाखेरि अब कति बाँकी भयो त
50,000 चाहिँ हाम्रो लगानीबाट उठ्न बाँकी छ र चौथो वर्ष 70,000 उठिसक्दा हामीलाई यहाँ 50,000 मात्रै बाँकी छ उठ्न, तर 70,000 उठ्यो भनेपछि अब 20,000 चाहिँ नाफा भएछ हामीलाई यहाँनिर। र 5औं वर्षसम्म आइपुग्दाखेरि हामीलाई 1,20,000 चाहिँ नाफा हुने रहेछ। अब यति गरिसके पछाडि यहाँबाट चाहिँ हामीले यसको पे ब्याक पिरियड निकाल्नु पर्ने हुन्छ। पे ब्याक पिरियड फर वाई भन्ने, अनि यसको फर्मुला चाहिँ मिनिमम इयर प्लस अमाउन्ट टु बी रिकभर डिवाइडेड बाई नेक्स्ट इयर क्यास फ्लो। यो चाहिँ हाम्रो फर्मुला हो। र मिनिमम इयर कति छ त हेर्ने त, मिनिमम इयर हेर्दाखेरि चाहिँ हामीहरूको अन्तिमको माइनसको ब्यालेन्स हेर्ने हैन। हामीहरूको अन्तिमको माइनसको ब्यालेन्स भनेको 50,000 छ हैन। यसको सिधाको इयर हेर्ने जहिले पनि 3 इयर्स छ नि त सिधाको यसको इयर भनेको मिनिमम इयर 3 हुने हो, प्लस अमाउन्ट टु बी रिकभर भनेको कति अमाउन्ट रिकभर हुन बाँकी छ हेर्ने लास्टमा 50,000 डिवाइडेड बाई नेक्स्ट इयर क्यास फ्लो। अब क्यास फ्लो हेर्दाखेरि चाहिँ यो हामीहरूको क्यास फ्लोको कोलम हो हैन, यो चाहिँ हामीहरूको क्यास फ्लोको कोलम हो। यसको नेक्स्ट इयर हेर्ने हो नि त हामीले त, यसको नेक्स्ट इयर कति छ 70,000 छ, यो 70,000 यहाँ राख्ने। यति गर्दाखेरि हामीहरूको कति आउँछ त 3.71 इयर्स चाहिँ आउँछ। 3.71 इयर्स यसको पेब्याक पिरियड चाहिँ 3.71 इयर्स आउने रहेछ हैन। यहीँबाट पनि हामीले हेर्न सक्छौँ। यहाँ हामीहरूको 3 र 4 वर्षको बिचमा चाहिँ लगानी उठेको छ नि त। यहाँनिर चौथो वर्षमा आइपुग्दा चाहिँ हामीलाई 20,000 नाफा भएको छ, तर हामीहरूको लगानी चाहिँ यही बिचमा कता उठेको छ नि त, 3 र 4 वर्षको बिचमा कता उठेको छ देखिन्छ यहाँबाट यसले। अब भनेको कति रहेछ त पेब्याक पिरियड 3.71 इयर्स भनेको हामीले गरेको 4 लाख रुपियाँ लगानी चाहिँ यसले 3.71 वर्षमा चाहिँ उठाउने रहेछ। र अब यदि हामीलाई यो क्वेसनमा चाहिँ कुन प्रोजेक्ट सिलेक्ट गर्ने भनेको भए हामीले प्रोजेक्ट वाई चाहिँ सिलेक्ट गर्थ्यौँ हैन, किनभने यसको पेब्याक पिरियड चाहिँ यसको भन्दा सानो छ एक्सको भन्दा, त्यही भएर जसको पेब्याक पिरियड चाहिँ सानो छ हामी त्यसलाई प्रिफर गर्छौँ। किनभने पेब्याक पिरियड सानो भयो भने चाहिँ के हुन्छ त हामीहरूको लगानी छिटो उठ्छ भनेर त्यसले देखाउँछ। त्यही भएर हामी प्रोजेक्ट एक्स चाहिँ हामी सिलेक्ट गर्थ्यौँ। यदि हामीलाई यही क्वेसनमा चाहिँ यो प्रोजेक्टहरू चाहिँ इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भनेको भए हामी दुईटै प्रोजेक्ट चाहिँ सिलेक्ट गर्थ्यौँ हैन, किनभने दुईटैले हामीहरूको लगानी चाहिँ 5 वर्षभन्दा अगाडि नै उठाइदिएको छ नि त, त्यही भएर हामी दुईटै प्रोजेक्ट सिलेक्ट गर्थ्यौँ। यदि म्युचुअली एक्सक्लुसिभ भनेको भए चाहिँ हामीले यो प्रोजेक्ट चाहिँ सिलेक्ट गर्थ्यौँ हैन, प्रोजेक्ट वाई, किनभने म्युचुअलीमा हामीले एउटा मात्रै प्रोजेक्ट सिलेक्ट गर्न पाउँछौँ। त्यही भएर यो भयो पेब्याक पिरियड। अब हामीलाई यहीँनिर के भनेको छ त, क्यालकुलेट द नेट प्रेजेन्ट भ्यालु एनपिभी बेस्ड अन एनपिभी विच प्रोजेक्ट वुड यु रिकमेन्ड टु द बोर्ड हैन। हामीलाई एनपिभी क्यालकुलेसन गर्नु भन्छ, हामी त्यो सुरुमा क्यालकुलेसन गर्छौँ। त्यसको लागि अब प्रोजेक्ट एक्सको लागि हैन बी नम्बरमा भन्ने, फेरि बी नम्बरमा क्यालकुलेसन अफ एनपिभी भन्ने, क्यालकुलेसन अफ एनपिभी भन्ने। अब प्रोजेक्ट एक्सको लागि भन्ने सुरुमा फर प्रोजेक्ट एक्स हैन, यो के हो त इभन क्यास फ्लो, इभन क्यास फ्लो हो यो हामीहरूको प्रोजेक्ट एक्स चाहिँ इभन क्यास फ्लो। अब त्यसको लागि के गर्नु पर्यो त, त्यसको लागि अब हामीले फर्मुला मेथडबाट पनि गर्दा भयो हैन। फर्मुला मेथडबाट गर्दाखेरि हामीले एनपिभी इज इक्वल टु CFAT इन्टु PVIFA कति वर्ष छ त हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न कति छ 10% छ, यही 10% अनि इयर भनेको 5 हैन 5 इयर्स माइनस NCO अथवा I0 अथवा इनिसियल क्यास फ्लो जे भने पनि कुरो त्यही हो हैन। यति गरेर पनि गर्न सक्छौँ हामीले, यसलाई यसरी पनि गर्न सक्छौँ। अब यसलाई हामीले टेबुलेसनबाट पनि गर्न सक्छौँ हैन, टेबुलेसनबाट गरौँ। हामीले योभन्दा अगाडि टेबुलेसनबाट गरेका छैन, त्यही भएर हामी टेबुलेसनबाट गर्दियौँ। यसरी पनि गर्न सक्छौँ हैन, CFAT को ठाउँमा एनुअल क्यास फ्लो भइहाल्यो, PVIFA 10% 5 को भ्यालु राख्ने र NCO निकाल्दा पनि भइहाल्यो। हामीले यसलाई टेबलबाट गर्दाखेरि चाहिँ इयर सार्ने, सुरुमा 0 लेख्ने अनि
1 देखि 5 लेख्दिने किनभने प्रत्येक वर्ष समान छ। र अबको क्यास फ्लो लेख्ने, यहाँ क्यास फ्लो भनेको 6 लाख रुपैयाँ छ प्रोजेक्ट एक्समा इभन क्यास फ्लोमा। र अब 1 वर्षदेखि 5 वर्षसम्मको रिटर्न सेम छ, त्यही भएर 1,50,000 लेखिदिइहाल्ने यहाँ। र अब यहाँ चाहिँ हामीले PVIFA @10% राख्ने अनि यसको रेट राख्ने। 0 को जहिले पनि 1 हुन्छ र यहाँनिर चाहिँ हामीले डाइरेक्ट 5 को चाहिँ रेट राख्ने है। PVIFA टेबलमा हेर्ने 10% मा हेर्ने अनि 5 इयर्सको भ्यालु राख्ने। हेर्दाखेरि कति छ त 3.7908 छ हामीसँग भ्यालु यसको। र यति गरिसके पछाडि अब यहाँ के आउँछ त प्रेजेन्ट भ्यालु आउँछ। 6 लाख र 1 गुणा गर्दाखेरि 6 लाख भइहाल्यो र 1,50,000 × 3.7908 गर्दाखेरि 5,68620 हुन्छ हैन। अब यहाँबाट NPV आउँछ, कति आउँछ त NPV = रुपीज 31,380 चाहिँ हामीहरूको NPV आउँछ र यो चाहिँ नेगेटिभ NPV आउँछ हैन। यो भयो प्रोजेक्ट एक्स को लागि। अब हामीले प्रोजेक्ट वाई को लागि पनि गर्नु पर्यो। अब प्रोजेक्ट वाई को लागि गर्दाखेरि चाहिँ हामीले यसरी गर्न सक्दैनौँ हैन, किनभने प्रोजेक्ट वाई के हो त अनइभन क्याश फ्लो हो। अनइभन क्याश फ्लो को हामीले NPV निकाल्नको लागि अब PVIF फ्याक्टर चाहिँ युज गर्नुपर्ने हुन्छ हैन। फर प्रोजेक्ट वाई भन्ने, अब इयर सार्ने वाई इयर 0 1 2 3 4 5 यहाँ चाहिँ बेग्ला बेग्लै सार्ने हैन, किनकि प्रत्येकको इनफ्लो चाहिँ फरक फरक छ, त्यही भएर यसरी बेग्ला बेग्लै सार्ने। अनि अब क्याश फ्लो सार्ने, यहाँ पनि CASH क्याश FLOW क्याश फ्लो। यसको भनेको सुरुमा कति छ त, यसको सुरुमा हामीसँग 4,01,70,000 गरेर छ हैन। 4 लाख माइनसमा हुन्छ हैन, यो लगानी हो। 1,70,000 छ, त्यस पछाडि 1 लाख छ, त्यस पछाडि हामीसँग 80,000 छ, त्यस पछाडि हामीसँग 70,000 छ, त्यस पछाडि हामीसँग 1 लाख छ हैन। यो चाहिँ हामीले क्याश फ्लो सारेको यति। अब फ्याक्टर युज गर्दाखेरि चाहिँ अगाडि हामीले इभन क्याश फ्लोमा PVIF युज गर्यौं, अब यहाँनिर चाहिँ PVIF मात्रै युज गर्नु पर्यो क्या। यहाँ चाहिँ हामीले PVIF @10% नै युज गर्नु पर्यो। हामीले क्वेशनमा जति रिपोर्टेड रिटर्न दिएको छ त्यही युज गर्नु पर्यो। अब हामीले चाहिँ PVIF टेबलको 10% को यो रेट राख्नु पर्यो हैन 5 वर्षसम्म। अब 0 इयरको रेट त जहिले पनि 1 हुन्छ हैन, 0 इयरको रेट जहिले पनि 1 भयो। र फर्स्ट इयरको हामीहरूको 0.9091, सेकेन्डको 0.8264 अनि त्यस पछाडि थर्डको 0.7513, फोर्थको 0.6830, त्यस पछाडि 0.6209 हामीसँग यो रेट छ हैन। यो PVIF हैन, PVIF टेबलको चाहिँ 10% को रेट हामीले राख्नु पर्यो 5 वर्षसम्मको। र अब यो रेट र चाहिँ क्याश फ्लो हामीले गुणा गर्दै यतातिर राख्ने। रेट र क्याश फ्लो गुणा गर्दाखेरि हामीहरूको प्रेजेन्ट भ्यालु आउँछ हैन। यो प्रेजेन्ट भ्यालु 4 लाख र 1 लाख गुणा गर्दाखेरि त 4 लाख भइहाल्यो माइनसमा। त्यस पछाडि यो र यो गुणा गर्दा 1,70,000 र 0.9091 गुणा गर्दाखेरि 154,547 अनि यो र यो गुणा गर्दाखेरि 82,640 आउँछ हैन। त्यस पछाडि यो र यो गुणा गर्दाखेरि 60,104, यो र यो गुणा गर्दाखेरि 47,810, यो र यो गुणा गर्दाखेरि कति हुन्छ त 62,090 आउँछ हैन। अब यति गरिसके पछाडि हामीले यो प्लस प्लस जोड्ने अनि यससँग घटाउने हैन। यति गर्दाखेरि NPV आउँछ हैन। हामीहरूको NPV रुपीज 7,191 चाहिँ आउने रहेछ हैन। र अब NPV को आधारमा हामीले के गर्नुपर्ने छ त, बोर्डलाई चाहिँ हामीहरूको जुन बोर्ड अफ डाइरेक्टर बोर्ड छ हैन, हामीहरूको बोर्ड छ त्यसलाई चाहिँ हामीले प्रोजेक्ट चाहिँ रिकमेन्ड गर्नुपर्ने छ। र अब हेर्ने त यहाँ हामीहरूको यसको NPV 31,380 छ, तर यो माइनसमा छ क्या। माइनसमा भएको त प्रोजेक्ट हामीलाई घाटा लागेको हो नि त, र यसको चाहिँ हामीलाई 7,191 नाफा भएको छ। त्यही भएर हामीले यस्तो घाटा लागेको प्रोजेक्ट चाहिँ हामी रिकमेन्ड गर्दैनौँ बोर्डलाई। हामीहरूको जुन
हामीलाई नाफा छ त्यही चाहिँ प्रोजेक्ट चाहिँ हामी रिकमेन्ड गर्छौँ। र हेर्दाखेरि कुन प्रोजेक्ट चाहिँ हामीले बोर्डलाई रिकमेन्ड गर्नुपर्ने भयो त प्रोजेक्ट वाइ चाहिँ रिकमेन्ड गर्नुपर्ने भयो, यो चाहिँ आफै लेख्न सक्छौँ होइन। र यदि यो पनि प्लसमा भएको भए चाहिँ जसको ठुलो एनपिभी छ होइन, जसको धेरै एनपिभी छ, जुन धेरै प्लसमा छ त्यो चाहिँ रिकमेन्ड गर्थ्यौँ। यो भइहाल्यो। अब हामीलाई सी नम्बरमा चाहिँ आइआरआर चाहिँ क्यालकुलेसन गर्नु भनेको छ। अब हामी सी नम्बरमा आइआरआर क्यालकुलेसन गर्छौँ। सी नम्बरमा क्यालकुलेसन अफ आइआरआर। र अब आइआरआर क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, फेक फ्याक्टर निकाल्नु पर्यो। अब फेक फ्याक्टर हाम्रो इभन क्यास फ्लोको फेक फ्याक्टर र पेब्याक पिरियड त बराबर हुन्छ होइन। हामीले अगाडि यसको पेब्याक पिरियड कति निकालेको थियौँ, पेब्याक पिरियड चाहिँ हामीले एक्सको लागि कति निकालेको थियौँ त, यो चाहिँ फर प्रोजेक्ट एक्स होइन। प्रोजेक्ट एक्सको जुन पेब्याक पिरियड चाहिँ 4 वर्ष हो, यो 4 वर्ष र यसको जुन हामीले फेक फ्याक्टर निकाल्छौँ त्यो त बराबर हुन्छ होइन। त्यही भएर हामीले पेब्याक पिरियड नै लेख्दा भयो अथवा फेक फ्याक्टर नै हो, यो पनि फेक एफएसिटी हो फेक फ्याक्टर होइन। यो फेक फ्याक्टर र पेब्याक पिरियड त बराबर हुन्छ इभन क्यास फ्लोको केसमा होइन। जस्तै हामीहरूको फेक फ्याक्टर निकाल्ने फर्मुला के हो त, एफएके फेक फ्याक्टर इज इक्वल टु इनिसियल इन्भेस्टमेन्ट जसलाई हामी I0 डिभाइडेड बाई एनुअल क्यास फ्लो हुन्छ होइन। एएनयुएल एनुअल क्यास फ्लो हुन्छ, क्यास फ्लो। र अब यसको हामीहरूको I0 कति छ त 6 लाख रुपियाँ छ र यसको एनुअल क्यास फ्लो त 1,50,000 र यसो गर्दाखेरि 4 नै आउने रहेछ होइन। यो 4 नै आउँछ यसको पनि। भनेपछि यस इभन क्यास फ्लोको केसमा चाहिँ हामीहरूको फेक फ्याक्टर र पेब्याक पिरियड चाहिँ बराबर हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। र अब यो फेक फ्याक्टर निकालिसकेपछि अथवा यसको पेब्याक पिरियडलाई चाहिँ हामीले केमा हेर्नु पर्यो त, अब हामीले यसलाई पिभिआइएफए टेबलमा 5 इयर्समा चाहिँ खोज्दै जानु पर्यो। 5 इयर्समा खोज्दै जानु पर्यो होइन। पिभिआइएफए टेबलमा खोज्दै जाने 5 इयर्समा यो 4 चाहिँ कहाँ पर्छ त त्यो हामीले खोज्दै जाने होइन। यो 4 कहाँ पर्छ त्यो हामीले खोज्दै जाने। हामी पिभिआइएफए टेबल हेर्छौँ र जुन हामीहरूको यो पिभिआइएफए टेबल छ यसमा हामीले 5 वर्षमा खोज्ने ठ्याक्क 4 चाहिँ भेटिँदैन होइन। कतिको बिचमा पर्छ त्यो चाहिँ हामीले खोज्ने। र हेर्दै जाँदाखेरि यहाँ 4.8534 छ, यहाँ 4.45 भनेको ठ्याक्कै यहाँनिर चाहिँ 4 होइन। 4 भनेको के हो त, यसको र यसको बिचमा पर्यो नि त 4 त ठ्याक्कै 4 भेटिएन। तर 4 भनेको त हामी हेर्न सक्छौँ त यसको र यसको बिचमा 3.9927 र 4.1002 को बिचमा होइन। यहाँ चाहिँ यतै कता हामीहरूको 4 पर्छ होइन, हामीले त्यही देखाउँछ यसले। र अब यसरी हेर्दाखेरि यो कति पर्सेन्ट हो त 7% र 8% हो। हामीले यहाँनिर अलिकति चाहिँ ल्याङ्ग्वेज मिलाएर आफै लेख्ने। त्यसको लागि के भन्ने त, लुकिङ एट पिभिआइएफए टेबल भन्ने। लुकिङ LOOKING लुकिङ एट पिभिआइएफए टेबल एट 5 इयर्स। 5 इयर्समा हेर्दाखेरि 4 लाइज बिट्विन 4 कतिको बिचमा पर्यो त, हामीहरूको 4.1002 4.1002 टु 3.1927 होइन, 3.9927 यतिको बिचमा पर्यो। र विच करेस्पोन्डिङ होइन, WHICH विच करेस्पोन्ड होइन, जुन चाहिँ रेट कति हो त 7% र 8% रेट हो नि त। यो भनेको 7% रेट हो र यो भनेको 8% रेट हो होइन। यो दुईटा चाहिँ यति दुईटाको बिचमा चाहिँ हामीहरूको यो 4 पर्यो होइन। अब हामीले यसको आइआरआर निकाल्नको लागि चाहिँ आइआरआर क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले यसको एनपिभी पोजिटिभ र नेगेटिभ निकालेर गर्दा पनि भयो होइन। तर इभन क्यास फ्लोको केसमा चाहिँ हामीले एनपिभी पोजिटिभ र नेगेटिभ निकालिराख्नु पर्दैन, यो अर्को फर्मुला लाएर गर्दा पनि हुन्छ होइन। यो फर्मुला एलआर प्लस पिभिआइएफए एलआर माइनस पे ब्याक पिरियड अथवा फेक फ्याक्टर जे भन्ने पनि भइहाल्यो, एउटै कुरा हुन्छ इभन क्यास फ्लोमा त। र पिभिआइएफए एलआर माइनस पिभिआइएफए एचआर फेरि एचआर माइनस एलआर होइन। इभन क्यास फ्लोको केसमा चाहिँ हामीले
एनपीपी पोजिटिभ र नेगेटिभ ननिकालिकन यो फर्मुला लाएर चाहिँ यसको आइआरआर निकाल्न सक्छौँ अथवा यसलाई हामीले एनपीपी पोजिटिभ र नेगेटिभ निकालेर गर्दा पनि हुन्थ्यो तर त्यसो गर्दा अलिकति लामो हुन्छ र यो तरिकाले अलिक छोटो हुन्छ यसरी गर्दा पनि भइहाल्यो त्यसको लागि चाहिँ यहाँनिर हामी भ्यालु राख्दाखेरि चाहिँ अलिकति कन्फ्युज हुन सकिन्छ र भ्यालु राख्दाखेरि चाहिँ एलआर भनेको के हो त लोवर रेट कति छ त 7 र 8 मा कुन लोवर रेट हो 7% चाहिँ हामीहरूको लोवर रेट हो प्लस अब यहाँ चाहिँ पीबीआईएफए एलआर को ठाउँमा चाहिँ यो रेट नराख्ने यो कति भ्यालु छ यसको त्यो राख्ने एलआर भनेको लोवर रेट भइहाल्यो यसको भ्यालु कति छ त पीबीआईएफ टेबलमा त्यो राख्ने हो 4.1002 राख्ने माइनस पेब्याक पिरियड अथवा फेक फ्याक्टर जे भने पनि एउटै हुन्छ इभन क्याश फ्लोमा त हैन त्यो कति छ त 4 छ त्यही भएर हामीले यहाँ 4 राख्ने अब यहाँ चाहिँ पीबीआईएफए एलआर लोवर रेटको पीबीआईएफए मा रेट कति छ त्यो राख्ने हो कति छ त 4.1002 अनि अब एचआर को जुन हायर रेट छ यसको पीबीआईएफए टेबलमा रेट कति छ त्यो राख्ने हो 3.9927 छ र एचआर भनेको 8% एलआर भनेको 7% भइहाल्यो र यति हामीहरुको क्याल्कुलेसन गर्दाखेरि कति आउँछ त 7% प्लस यो माथि 0.1002 भइहाल्यो हैन घटाउँदा त्यसपछि तल 0.1075 र 7% प्लस यति गर्दाखेरि 0.93% दुईटै गर्दाखेरि 7.93% चाहिँ हामीहरुको आइआरआर आयो प्रोजेक्ट एक्स को लागि चाहिँ हैन यो प्रोजेक्ट एक्स को आइआरआर आको अब हामी प्रोजेक्ट वाई को पनि आइआरआर निकाल्छौं प्रोजेक्ट एक्स को चाहिँ सजिलो भयो यो किनकि यो इभन क्याश फ्लोमा हामीले फेक फ्याक्टर पनि निकालिराख्नै पर्दैन जति पेब्याक पिरियड हुन्छ त्यति नै फेक फ्याक्टर हुन्छ इभन क्याश फ्लोमा र पीबीआईएफए टेबलमा जति वर्ष छ यसमा 5 वर्ष छ त्यसमा हेर्ने त्यो 4 कहाँ कतिको बिचमा पर्यो त्यो हेर्ने 4 हेर्दाखेरि हामीहरुको यो दुईटा रेटको बिचमा 4 पर्दो रहेछ जुन चाहिँ 7% र 8% हो र यसलाई चाहिँ यो फर्मुला लाएर निकाले पनि भयो हैन सजिलो हुन्छ यसरी हामीले एनपीपी निकाल राख्नु पर्दैन तर एनपीपी पोजिटिभ निकालो नेगेटिभ निकालेर गर्दा पनि भइहाल्यो जुन तरिकाले गर्दा पनि हुन्छ हैन आफुलाई जुन सजिलो तरिका लाग्छ त्यसरी गर्ने त्यसपछि अब हामीले प्रोजेक्ट वाई को लागि निकाल्नु पर्यो यो प्रोजेक्ट एक्स को लागि थियो फर प्रोजेक्ट वाई भन्ने प्रोजेक्ट वाई कस्तो क्याश फ्लो त अनइभन क्याश फ्लो र त्यसको लागि अब हामीले के गर्नु पर्छ सुरुमा फेक फ्याक्टर निकाल्नु पर्यो यसमा चाहिँ हामीले फेक फ्याक्टर निकाल्नु पर्छ फेक फ्याक्टर निकाल्ने फर्मुला के हो त एफएकेई फेक फ्याक्टर इज इक्वल टु इन्भेस्टमेन्ट जसलाई हामी I0 पनि भन्छौं अथवा एनसीओ जे भन्दा पनि भइहाल्यो डिवाइडेड बाइ एभरेज सीएफएटी हैन एभरेज सीएफएटी चाहिँ भाग गर्यौं भने हामीले यसको फेक फ्याक्टर निकाल्छौं र यसको I0 कति छ त I0 भनेको लगानी गरेको पैसा हामीहरुको प्रोजेक्ट वाई को कति छ 4 लाख रुपैयाँ हैन हामीहरुको प्रोजेक्ट वाई मा हामीले कति लगानी गरेको छौं 4 लाख अब एभरेज सीएफएटी निकाल्नको लागि के गर्नु पर्यो त यो सबैलाई जोड्नु पर्यो अनि 5 ले भागा गर्नु पर्यो कति हुन्छ त जोड्दाखेरि 1,70,000 प्लस यता यसलाई रफमा गर्दा पनि भइहाल्यो हैन मैले यहाँनिर गर्दै हाले 1 लाख प्लस 80,000 प्लस 70,000 प्लस 1 लाख गर्ने अनि यसलाई चाहिँ 5 ले भागा गर्ने किन 5 ले भागा गर्ने किनकि 5 वटा वर्ष छ त्यही भएर 5 वटा वर्षको जोड्यौं त्यही भएर 5 ले नै भागा गर्नु पर्यो एभरेज निकाल्नको लागि त 5 भाग लाग्यो जस्तै हो यो यसै गर्दाखेरि कति आउँछ त यति गर्दा चाहिँ 104,123 हैन 1,04,000 चाहिँ हामीहरुको आउने रहेछ र यो 1,04,000 अब हामीले एभरेज सीएफएटी को ठाउँमा राख्नु पर्यो 1,04,123 1,04,000 हैन अब 1,04,000 राखिसकेपछि हामीले 4 लाखलाई 1,04,000 ले भाग गर्दा कति आउनु पर्यो त 3.8462 आउँछ हैन यहाँ चाहिँ फिक्स फ्लो गरेर राख्ने हामीले क्याल्कुलेटरमा यति आउँछ अब यसलाई पनि हामीले के गर्नु पर्यो त इभन भए पनि अनइभन भए पनि फ्याक्टर पछाडी हेर्दाखेरि चाहिँ कुन टेबलमा हेर्ने पीभीआईएफए टेबलमा हेर्ने कति वर्षमा यहाँ 5 वर्ष छ त्यही भएर 5 इयर्समा हेर्ने यदि 4 वर्ष भएको हामी 4 वर्षमा हेर्थ्यौं 3 वर्ष भएको 3 वर्षमा हेर्थ्यौं 6 वर्ष भएको 6 वर्षमा हेर्थ्यौं यहाँ 5 वर्षसम्मको क्याश फ्लो दिएको छ त्यही भएर 5 वर्षमा हेर्ने र यो रेट खोज्ने हामीहरुको 3.8462
ठ्याक्कै चाहिँ भेटिँदैन हैन, ठ्याक्कै भेटिँदैन। कति र कतिको बिचमा भेटिन्छ अथवा यसको छेउछाउमा कति छ त्यो हेर्ने, यो चाहिँ कतिको बिचमा पर्छ त्यो हेर्ने। अब हेर्नु पर्यो हामीहरूको 3.8462 चाहिँ पिबिआइएफए टेबलको 5 इयर्समा हेर्नु पर्यो हैन। हेर्दाखेरि चाहिँ पिबिआइएफए टेबलमा हेर्ने, अनिवनको केसमा चाहिँ पिबिआइएफएमा हेर्ने, भ्यालु राख्दाखेरि चाहिँ पिबिआइएफ को राख्ने हैन। इभनको केसमा त पिबिआइएफएमै हेर्ने, पिबिआइएफए भ्यालु राख्ने। र अब पिबिआइएफए टेबलमा हेर्दाखेरि यो भयो हामीहरूको पिबिआइएफए टेबल। हामीले 5औं वर्षमा हेर्नुपर्ने छ भ्यालु, कति छ त भ्यालु 3.8462 3.8462 हेर्दाखेरि 3.84 भनेको कहाँ छ त 3.84 भनेपछि 88 छ 84, यो दुईटाको बिचमा चाहिँ पर्यो नि त हैन। 9% र 10% को बिचमा चाहिँ 3.8462 पर्छ हैन। जुन यो 3.8462 छ यो चाहिँ यो दुईटाको बिचमा पर्छ क्या। 3.8462 भनेको त यो भन्दा अलिकति थोरै हो र यो भन्दा अलिकति धेरै हो, त्यही भएर यो दुईटाको बिचमा पर्यो भनेको 9% र 10% रहेछ। अब यहाँ पनि हामीले अलिकति ल्याङ्ग्वेज मिलाएर चाहिँ लेख्ने, लुकिङ एट पिबिआइएफए टेबल भन्ने, LOOKING लुकिङ एट पिबिआइएफए टेबल एट कति वर्षमा हेरेको हामीले 5 इयर्समा हेरेको, कति हेरेको त 3.8462 लाइज अथवा फल्स हैन बिट्विन कतिको बिचमा पर्छ त 3.8897 टु 3.7902 सरी 08 यो दुईटाको बिचमा पर्छ नि त। विच करेस्पोन्ड यो रेट चाहिँ कति हो त हामीहरूको 9% भनेको यो रेट हो र 10% भनेको यो रेट हो। यो दुईटाको बिचमा चाहिँ हामीहरूको यो पर्यो। अब हामीले यसमा चाहिँ अगाडि जुन यो फर्मुला लगाएको थियौँ आइआरआर निकाल्नका लागि इभन क्यास फ्लोको केसमा, यो फर्मुला चाहिँ यहाँनिर एप्लाई हुन सक्दैन हैन। किनभने हामीहरूको क्यास फ्लो चाहिँ इभन छैन नि त, त्यही भएर यो फर्मुला हामीले युज गर्न सक्दैनौँ। यो चाहिँ इभनको लागि मात्रै हो हैन। अब अनइभनको केसमा चाहिँ हामीले यसको एनपिभी पोजिटिभ र नेगेटिभ निकालेरै गर्नुपर्ने हुन्छ। र अब ट्राई गर्ने हामीले 9 अथवा 10 मा कतिमा ट्राई गर्ने हैन, त्यो ट्राई गर्नको लागि चाहिँ हामीहरूको क्यास फ्लोलाई हेर्ने एकपल्ट। क्यास फ्लोको नेचर कस्तो छ त, क्यास फ्लोको जुन नेचर छ क्यास फ्लोको नेचर चाहिँ हामीहरूको यसो हेर्दाखेरि सुरुमा 1,70,000 छ, त्यस पछाडि 1 लाख छ, त्यस पछाडि 80,000, त्यस पछाडि 70,000, त्यस पछाडि 1 लाख हैन। क्रमशः यहाँसम्म घट्दै आएको छ र यो लास्टमा चाहिँ अलिकति बढेको छ। भनेपछि यसरी क्यास फ्लो चाहिँ सुरुको तुलनामा घट्दै जान्छ भने हामीले रेट चाहिँ बढाउनु पर्यो, अलिकति बढाम अथवा धेरै बढाइराख्नु पर्दैन हैन। हामीले यहाँनिर अगाडि नै 10% मा हामीले एनपिभी निकालेको थियौँ हैन। 10% मा एनपिभी कति आएको थियो त 7191 आएको छ हैन। हामीले 10% को एनपिभी यहाँ ननिकाल्दा पनि भइहाल्यो, त्यही भएर हामीले सुरुमै 10 ट्राई एट 10% भन्ने हैन। 10% को एनपिभी हामीले अगाडि नै निकालेको छ नि त। एनपिभी कति निकालेको छ रुपैयाँ 7191 त निकालेको छ। यहाँ हामी निकालिराख्नु पर्दैन यहाँनिर हैन। 10% मा ट्राई गर्दा यति आउँछ र यो के हो त पोजिटिभ हो। अब अर्को हामीलाई के चाहियो नेगेटिभ चाहियो। नेगेटिभ निकाल्नको लागि हामीले रेट बढाउन सक्छौँ हैन। बढाउँदाखेरि कति बढाउने त हामी यहाँ 12 मा ट्राई गर्न सक्छौँ। त्यही भएर ट्राई एट 12% मा ट्राई गर्दिन हामी यहाँ। 12% मा ट्राई गर्दाखेरि अब के गर्नु पर्यो त एनपिभी निकाल्नु पर्यो, फेरि इयर सार्नु पर्यो। इयर 0 1 2 3 4 5 हैन, 5 सम्म सार्नु पर्यो। त्यस पछाडि क्याश फ्लो हामीसँग 4 लाख, 0 इयरमा 4 लाख, पहिलो इयरमा 170, दोस्रो इयरमा 1 लाख, तेस्रो इयरमा 80,000, चौथो इयरमा 70,000, पाँचौं इयरमा 1 लाख छ। यसो हेर्दाखेरि ट्रेन्ड चाहिँ घट्दै आएको छ, यहाँ चाहिँ अलिकति बढेको छ। त्यही भएर हामीले यो 9% र 10% छ, 1-2% चाहिँ बढाएर ट्राई गर्ने क्या। हामीहरूको क्यास फ्लो चाहिँ घट्दै आएको छ भने 1-2% बढाएर ट्राई गर्ने। यदि धेरै घटेको छ भने चाहिँ
अलिक धेरै नै बढाउनु पर्यो होइन। तर यहाँ चाहिँ अलिअलि मात्रै घटेको हो। यो 70, 80, 1 लाख भनेको लगभग 20-30 हजार मात्रै फरक हो। त्यही भएर धेरै यहाँ रेट बढाउनु पर्दैन, 1-2% बढ्दा भइहाल्छ। यदि यो क्यास फ्लो चाहिँ बढ्दै गएको भए चाहिँ हामीले रेट के गर्नु पर्थ्यो त, घटाउँदै ल्याउनु पर्थ्यो होइन। धेरैले घटेको भए धेरै नै घटाउनु पर्थ्यो, थोरै थोरै घटेको भए थोरै 1-2% घटाउँदा भइहाल्छ। यहाँ कन्फ्युज हुने कुरा छैन होइन। त्यस पछाडि अब के गर्नु पर्यो त, एनपिपी 10%को निकाल राख्नु पर्दैन, किनकि अगाडि नै निकालेको छ। र 12मा ट्राई गर्दाखेरि, 12मा किन ट्राई गर्दैछौँ त हामी, एनपिपी नेगेटिभ निकाल्नको लागि, र रेट बढाउँदाखेरि नेगेटिभ निक्लिन्छ, यो कुरा हामीलाई थाहा छ। र पिभिआइएफ @12% गर्ने, 0 इयरको रेट जहिले पनि 1 हुन्छ। र 12%को पिभिआइएफ टेबलको 12%को रेट यहाँ राख्ने, कति छ हामीहरूको 0.8929, 0.7972, 0.7118, 0.6355, 0.5674 हामीहरूको यति रेट छ होइन। यो 12%को रेट रहेको। र अब यति गर्दाखेरि प्रेजेन्ट भ्यालु आउँछ होइन। यो 4 लाखको 4 लाख भइहाल्यो, 1 2 3 4 5 4 लाख माइनसमा त्यस पछाडि 1517993 आउँछ, र यो मल्टिप्लाई गर्दाखेरि। त्यस पछाडि 79720 आउँछ, यो मल्टिप्लाई गर्दाखेरि। यो मल्टिप्लाई गर्दाखेरि हामीहरूको 56944 आउँछ, यो मल्टिप्लाई गर्दाखेरि 44485, यो मल्टिप्लाई गर्दाखेरि हामीहरूको कति आउँछ त 56740 आउँछ। र अब के गर्नु पर्यो, यो प्लस जतिलाई जोड्नु पर्यो अनि योसँग घटाइदिनु पर्यो। यसो गर्दाखेरि एनपिभी आउँछ हामीहरूको, एनपिभी रुपिज 10318। यो चाहिँ हामीहरूको नेगेटिभमा आयो होइन। हामीहरूको एउटा एनपिभी पोजिटिभ हो, एउटा एनपिभी चाहिँ के भयो त नेगेटिभ भयो। यो 10% चाहिँ अगाडि नै निकालेको हुनाले हामीले यो फेरि निकालिराख्नु परेन। अब यो एनपिभी नेगेटिभ आयो, यो एनपिभी पोजिटिभ आयो, र हामीलाई आइआरआर निकाल्नको लागि एउटा नेगेटिभमा चाहिन्छ, अर्को पोजिटिभमा चाहिन्छ, त्यो पुरा भयो। र त्यो रेट जुन फरक छ, यिनीहरूको रेटको फरक चाहिँ 10% छ, एउटाको रेट अर्कोको 12% छ। भनेपछि यिनीहरूको फरक त 2% मात्रै भयो होइन। 2% हुँदाखेरि हामीलाई राम्रै भयो, 5%सम्मको फरक राख्नु पाइन्छ। 2% हुँदाखेरि झन् राम्रो भयो होइन। जति रेट फरक कम भयो त्यति हामीहरूको एन्सर चाहिँ एकुरेट आउँछ। र अब हामी इन्टरपोलेसन चाहिँ गर्न सक्छौँ। त्यही भएर बाई इन्टरपोलेसन भन्ने, बाई इन्टरपोलेसन अथवा इन्टरपोलेसन भन्ने। अब आइआरआर क्यालकुलेसन गर्नको लागि चाहिँ यसको फर्मुला चाहिँ फेरि फरक हुन्छ। अघि जुन इभन क्यास फ्लोमा हामीले फर्मुला युज गऱ्यौँ, त्यो फर्मुला चाहिँ यहाँ युज हामीहरूको हुँदैन होइन। त्यसको लागि हामीले के गर्नुपर्छ, एलआर प्लस एनपिभिएलआर डिभाइडेड बाई एनपिभिएलआर माइनस एनपिभिएचआर, एचआर माइनस एलआर होइन। लोअर रेट कति छ त, 10 र 12मा लोअर रेट कति हो त्यो जसलाई पनि थाहा छ, 10% भइहाल्यो। र अब एनपिभिएलआर भनेको लोअर रेटमा एनपिभी कति छ त, हेर्नु त लोअर रेट भनेको 10% हो। यसको एनपिभी 7191 छ, यो राखिदिइहाल्ने 7191, 7191, तल पनि 7191। अब यो माइनस माइनस चाहिँ प्लस हुन्छ होइन, किनभने यो एनपिभिएचआर जहिले पनि के हुन्छ त नेगेटिभमा हुन्छ। हेर्नु त एनपिभिएचआर जहिले पनि नेगेटिभमा हुन्छ, यो निकाल्नै पर्छ नेगेटिभमा। 10318 र यो त्यो 10318 के हुन्छ त माइनसमा छ, भनेपछि माइनस माइनस प्लस भइहाल्यो, 10318 भइहाल्यो। एचआर भनेको हायर रेट 12% छ, एलआर भनेको लोअर रेट त्यो चाहिँ 10% छ। र यति हामीहरूको क्यालकुलेसन गर्दाखेरि यो 10% प्लस 7191 डिभाइडेड बाई हामीहरूको तल कति आउँछ त, तल हामीहरूको आउँछ, तल चाहिँ हामीहरूको 7191 प्लस 10318 गर्दाखेरि 17509 आउने रहेछ। 17509 इन्टु यता कति हुन्छ त 10%मा 12% घटाउँदा, सरी 12मा 10 घटाउँदा 2% भइहाल्यो। र यति अल टोटल क्यालकुलेसन गर्दाखेरि हामीहरूको 10.82% चाहिँ फिक्स टु गर्दाखेरि चाहिँ यति आउँछ होइन। यति चाहिँ हामीहरूको आइआरआर आउने रहेछ प्रोजेक्ट वाईको लागि। अब हामीलाई सी नम्बरमा के सोधिरहेछ त,
जुन हामीले बी नम्बरमा एनपिपीको आधारमा प्रोजेक्ट हामीले रिकमेन्ड गरेका थियौँ त्यो चाहिँ यहाँ चेन्ज हुन्छ कि हुँदैन भनेर क्वेसन सोधेको छ। र अब यसो गर्दाखेरि हेर्ने त हामीहरूको यसको आइआरआर कति छ, आइआरआर फर प्रोजेक्ट एक्सको लागि कति छ त 7.9 कति छ त 7.93% छ, 7.93% छ। र आइआरआर फर प्रोजेक्ट वाइ चाहिँ कति आयो त 10.82% भनेको यसको आइआरआरको आधारमा पनि कुन प्रोजेक्ट छानियो त, यही प्रोजेक्ट छानियो, प्रोजेक्ट वाइ नै छानियो। एनपिपीको आधारमा पनि प्रोजेक्ट वाइ नै छानिएको थियो। त्यही भएर चाहिँ हामीहरूको यहाँनिर रिकमेन्डेसन चाहिँ चेन्ज भएन भनेर लेख्दा पनि भयो। यदि यही क्वेसनमा हामीलाई इन्डिपेन्डेन्ट प्रोजेक्टहरू चाहिँ इन्डिपेन्डेन्ट हो र कुन प्रोजेक्ट चाहिँ सिलेक्ट गर्ने भनेको भए हामी चाहिँ कुन प्रोजेक्ट सिलेक्ट गर्थ्यौँ त, यो मात्रै प्रोजेक्ट वाइ मात्रै सिलेक्ट गर्थ्यौँ इन्डिपेन्डेन्ट भए पनि, किनभने हामीहरूको रिक्वायर्ड रेट अफ रिटर्न कति छ 10% छ, हामीले कम्तीमा पनि 10% चाहिँ अर्न गर्नुपर्ने छ। तर आइआरआर चाहिँ प्रोजेक्ट एक्सको चाहिँ कति छ त 7.93 छ भनेको यसले यति मात्रै अर्न गर्ने रहेछ, जुन चाहिँ हामीलाई चाहिएको भन्दा थोरै हो नि त। हामीलाई चाहिएको त 10% हो, कम्तीमा पनि हामीले 10% चाहिँ अर्न गर्नुपर्ने रहेछ। तर प्रोजेक्ट एक्सले चाहिँ 7.93% मात्रै अर्न गर्दो रहेछ। त्यही भएर प्रोजेक्टहरू इन्डिपेन्डेन्ट भएको भए पनि हामी यो प्रोजेक्ट चाहिँ सिलेक्ट गर्दिन थियौँ, यो प्रोजेक्ट चाहिँ हामी सिलेक्ट गर्थ्यौँ किनकि यसको आइआरआर चाहिँ हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न भन्दा धेरै छ। त्यही भएर यो प्रोजेक्ट चाहिँ हामी सिलेक्ट गर्थ्यौँ। यदि म्युचुअली एक्सक्लुसिभ भनेको भए पनि हामी यही प्रोजेक्ट मात्रै सिलेक्ट गर्थ्यौँ। र यसरी चाहिँ हामीले यो क्वेसनको चाहिँ कम्प्लिट सोल्युसन गऱ्यौँ हैन।